हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDH मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नया आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन्टेक समाचारमा, म अनिता भट्टराई। प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको चुनावका लागि मङ्गलबार रातिदेखि मौन अवधि सुरु भएको छ। मतगणना नसकिँदासम्म अब मतदाताहरूले चुनावका लागि कुनै पनि गतिविधि गर्न पाउँदैनन्। तर निर्वाचन आयोगले मतदाता शिक्षा दिन भने मौन अवधिलाई नै सबैभन्दा धेरै प्रयोग गर्दैछ। आयोगले हरेक मतदान केन्द्रबाट परिचय पत्र वितरण गर्दै मतदातालाई भोट खसाल्ने तरिका सिकाउँदैछ। स्थानीय तहको चुनावमा परिचय पत्र नलिएका र पछि थपिएका मतदाताले मङ्गलबार र बुधबार आफ्नो मतदान केन्द्रमा पुगेर परिचय पत्र लिनुका साथै भोट खसाल्ने तरिका पनि सिक्न पाउँछन्। मतदाता शिक्षाका लागि निर्वाचन आयोगले हरेक मतदान केन्द्रका लागि एकजना स्वयंसेवक खटाएको छ। सुरक्षा निकायका प्रमुखहरूले मङ्सिर 21 गते हुने निर्वाचनका लागि प्रभावकारी सुरक्षा प्रबन्ध मिलाउन दाङका सुरक्षा प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सोमबार दाङ आउनुभयो। जिल्ला स्थित सुरक्षा निकायका प्रमुखलाई भरपर्दो सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिनुभयो। निर्वाचन बिथोल्ने आपराधिक गतिविधि जारी रहँदा सुरक्षा निकायका प्रमुख आएर सुरक्षा अवस्थाका बारे जानकारी लिनुभएको छ। नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख दिलीप कुमार रेग्मी सहित सुरक्षा निकायका प्रमुखले दाङको सुरक्षा अवस्थाबारे जानकारी लिनुभएको थियो। दोस्रो चरण अन्तर्गत मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा प्रदेश नम्बर 7 5 जिल्लाका 10,50,733 मतदाता मतदानमा सहभागी हुने भएका छन्। क्षेत्रीय निर्वाचन कार्यालय धनगढीले दिएको जानकारी अनुसार सबैभन्दा बढी कैलालीमा 460,580 मतदाता रहेका छन्। कैलालीमा 223,509 पुरुष, 237,063 महिला र 8 तेस्रो लिङ्गी रहेका छन्। प्रदेश नम्बर 7 सबैभन्दा कम मतदाता डडेलधुरामा रहेका छन्। डडेलधुरामा 40,156 पुरुष र 41,576 महिला गरी कुल 81,732 मतदाता रहेका छन्। कञ्चनपुरमा 128,523 पुरुष, 136,451 महिला र 1 तेस्रो लिङ्गी गरी 264,975 मतदाता रहेका छन्। मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई दृष्टिगत गरी बारा, पर्सा र रौतहट जिल्लाका नेपाल भारत सीमा नाका 72 लागि बन्द गरिएको छ। गए राति 12 बजेदेखि बन्द हुने नाका मङ्सिर 21 गते राति 12 बजेपछि खुल्नेछन्। पर्साका प्रहरीय विनोद प्रकाश सिंहका अनुसार निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि सीमापारीबाट हुने आपराधिक गतिविधि नियन्त्रण गर्न सीमा बन्द गरिएको छ। यसै गरी बाँकी जिल्लाको नेपाल भारत सीमा नाका पनि सोमबार राति 12 बजेदेखि बन्द हुने भएको छ। दुई मुलुकका सीमा सुरक्षा पदाधिकारीको बैठकमा गरिएको सहमति अनुसार मङ्सिर 21 गतेसम्म जिल्लासँग जोडिएका सबै सीमा क्षेत्र बन्द गरी प्रहरीय रमेश कुमार केसीले जानकारी दिनुभयो। नेपाल वन्तीको समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन्ती। विश्रामपछि पुनः स्वागत छ नेपाल वन्तीको समाचारमा। स्वर सम्राट स्वर्गीय नारायण गोपालको 27 स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। एउटा मान्छेको मायाले स्वर्गकी रानी आँखाको भाका आँखाले मलाई नसोधा कहाँ पुग्छ घाउ जस्ता सयौँ कालजय गीत गाएका सुमधुर स्वरका नारायण गोपाल गुरुवाचार्यको जन्म विक्रम सम्बत 1996
भएका कालजयी गीत लोकप्रिय छन्। स्वसम्राट नारायण गोपालले 2023 सालमा रेडियो नेपालबाट सर्वोत्कृष्ट सङ्गीतकार पुरस्कार, 2024 सालमा सर्वोत्कृष्ट गायक, 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2033 सालमा गोर्खा दक्षिण बाहु चौथो, 2040 सालमा इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, 2044 सालमा छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बा श्री, 2047 सालमा उर्वशी रङ, 2048 सालमा मरणोपरान्त त्रिशक्ति पट्ट तेस्रो जस्ता दर्जनौँ पुरस्कार पाएका थिए। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल।